नाम अनाउन्स भए पछाडि चाहिँ म चाहिँ पुरै ब्ल्याकआउट भएको जस्तो फिल भयो होइन. पुरै मैले भने नि म एभरेस्ट चढ्दा पनि त्यस्तै भएको थिएँ कि, शिखरमा पुग्यो त मैले उहाँहरूलाई पहिला पनि सेयर गरिसकेँ. पुग्दाखेरि अब के गरौँ के गरौँ के भयो के भयो थाहै हुन्न कि, एकछिन के गरौँ गरौँ हुन्छ. मेरो नेपाल मेरो नेपाल मेरो नेपाल मेरो देश मलाई लाग्छ प्यारो. फाइनली भोइस अफ नेपाल सिजन 4 को विजेता हुनुभएको छ टिम राजुबाट करण राई. सो सम्पूर्ण मिडियाको तर्फबाट पनि हजुरहरूलाई बधाई दिन चाहन्छु. थ्याङ्क यू सो मच सबैजनालाई. थ्याङ्क यू. ओके, कस्तो फिल भइरहेछ दाई? अब राजु दाईबाटै सुरु गर्नु पऱ्यो कि होइन. दाईको यो ढुकढुकी चाहिँ तपाईँको सगरमाथा चढ्दाखेरि र फर्केर आउँदाखेरि थियो र आज भोइस अफ नेपालको सिजन 4 फाइनल राउन्डमा. हजुर, थ्याङ्क यू. अब त्यही हो, एउटा हुन्छ नि राम्रो कर्म गऱ्यो भने राम्रो फल पाउँछ भने जस्तो. ठिकै छ, अब पहिलादेखि मिहिनेत गरिरहेको थिएँ र मैले पहिला पनि भने कि अब मैले जित्छु भन्दा पनि मनहरू जित्ने प्रयास गरेको छु र आज फलस्वरूप त्यसैको एउटा आशीर्वाद स्वरूप आज मैले करणलाई पाएको छु र भोइस अफ नेपाल को भनौँ आफ्नो टिमबाट करणलाई विजेता मैले त मैले भन्दा पनि अब सम्पूर्ण नेपालीले विजेता बनाइदिनु भएको छ. धेरै धन्यवाद, एकदमै खुसी छु. थ्याङ्क यू. सगरमाथाको शिखरमा पुगे जस्तो अनुभव भइरहेको छ. आइ एम भेरी ह्याप्पी. थ्याङ्क यू एन्ड कङ्ग्रेचुलेसन्स करण. थ्याङ्क यू सर. थ्याङ्क यू सो मच म्याम. अब करणलाई चाहिँ यो जुन ट्रफी छ होइन, यो उचाल्ने सबैको धोको हुन्छ, चाहना हुन्छ, त्यसैको लागि गीत सङ्गीतमा लागेको मान्छेहरू कति धेरै आउनुहुन्छ. यो टाइममा चाहिँ कस्तो फिल भइरहेछ करणजीलाई? मैले स्टार्ट गर्दै गर्दा मैले प्लान दिँदै गर्दा यति धेरै तपाईँको माया पाउँछु भनेर सोचेको थिइनँ. अनि विशेष धन्यवाद मेरो सर कोच हजुर सरलाई अनि बबी सरलाई पनि धेरै धन्यवाद दिन चाहन्छु अनि तपाईँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु. मलाई स्पिचलेस भइरहेछु एकदमै सबैको धेरै यति धेरै माया तपाईँको अथाह मायाले गर्दा. आज यो ट्रफी मेरो मात्रै नभएर सिङ्गो नेपालीको हो र यो मेरो ट्रफी यो मात्रै नभएर सबै टिम राजुको हो यो र तपाईँहरूको पनि हो. सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. ओके, अब ओके अब यो टाइममा चाहिँ होइन किनभनेदेखि विनिङ मोमेन्ट अलिकति सेयर गरौँ न होइन, कस्तो हुँदो रहेछ किनभनेदेखि त्यो धेरै टाइम ढुकढुकी एकदम धेरै बढिया थियो होइन, तपाईँहरूलाई चाहिँ स्टेजमा बस्दाखेरि कस्तो भएको थियो त्यो बेला? रिल्याक्स, यो मुटुले नै ठाउँ छोड्ला जस्तो भइरहेको थियो किनभने अब स्टेजमा एउटा नाम अनाउन्स हुनुभन्दा अगाडिसम्म एकदमै त्यो हार्टबिट एकदमै बढिरहेको थियो होइन. अनि त्यो बेलाको अब मोमेन्टै अर्को थियो, एकदमै धेरै हार्टबिट बढेको थियो एकदमै एकदमै. जब नाम अनाउन्स भयो त्यति बेला चाहिँ कस्तो महसुस हुँदो रहेछ? नाम अनाउन्स भए पछाडि चाहिँ म चाहिँ पुरै ब्ल्याकआउट भएको जस्तो फिल भयो होइन. पुरै मैले भने म एभरेस्ट चढ्दा पनि त्यस्तै भएको थिएँ कि, शिखरमा पुग्यो र मैले उहाँहरूलाई पहिला पनि सेयर गरिसकेँ. पुग्दाखेरि अब के गरौँ के गरौँ के भयो के भयो थाहै हुन्न कि, एकछिन के गरौँ गरौँ हुन्छ. त्यस्तै करणलाई मैले अघि सुरुमा पनि भनेको थिएँ त्यस्तै भयो जस्तो. स्टिल अहिले पनि म बिलिभै गर्न सकेको छुइनँ, यति धेरै क्यामेराको माझ मेरो लाइफमा पहिलोचोटि हो होइन. अनि कसरी फेस गर्ने यति धेरै मैले स्पिचलेस पुरै पुरै अब के भन्नै सकेको छैन तपाईँले देखिरहनु भयो. एक्ज्याक्टली. अब त्यो बेला चाहिँ त्यो मोमेन्टमा चाहिँ के कसलाई धेरै धेरै चाहिँ मिस गर्नुभयो कि, किनभने बाबा मम्मीहरू त युएसतिरै हुनुहुन्छ, त्यो हुँदाखेरि कतिको फ्यामिली चाहिँ मिस भयो? मेरो पहिलोचोटि मैले सम्झेको मेरो मम्मीलाई आमालाई अनि मेरो पापालाई, किनभने मलाई उहाँहरूले यो धरतीमा जन्म दिनुभयो होइन. अनि नेपाल जस्तो यस्तो सुन्दर देशमा जन्मिने मौका पाएँ. अनि होला म भाषाको हिसाबले एउटा देशको हिसाबले विदेशमा बस्छु म होइन. अनि नागरिकताको हिसाबले म जुन देशको नागरिक हो तर नागरिकताको हिसाबले मान्छेलाई तुलना गरिँदैन जस्तो लाग्छ. अनि म नागरिकताको हिसाबले अमेरिकन नागरिक हो तर मेरो मन मेरो तन किनभने मेरो जन्म मेरो यही देशमा भएको हो, मेरो साल नाल यही देशमा गाडिएको छ, त्यो भएको हिसाबले पनि म आफैलाई मनैदेखि नेपाली भन्न चाहन्छु.
अनि विशेष धन्यवाद मैले मेरो नाम अनाउन्स हुन बित्तिकै मैले सम्झेको पहिलो सम्झेको मेरो आमालाई अनि मेरो पापा अनि मेरो फ्यामिली अनि सम्पूर्ण तपाईँलाई अनि मेरो मैले त्यो जोड्दै थिएँ अनि मेरै लागि भनेर होइन यति सात समुद्र पारीबाट मेरो कान्छा भेना हुनुहुन्छ अजय सेन उहाँ अमेरिकाबाट हाल वासिङटन सियाटल बस्नुहुन्छ मेरो लागि भनेर आइदिनु भएको एकदमै म थ्याङ्कफुल छु आई रियली लभ यु भेना थ्याङ्क यू सो मच फर कमिङ ओके अब यो अलिकति वेट किनभनेदेखि भोइस अफ नेपालको जुन वेट छ नि र यसको वेटमा के फरक पाउनु भयो कुन बढी रहेछ अभियसली जस्तै अब यसको वेट जति छ सायदै अब त्यो मैले वर्णन गर्न सक्दिनँ होला किनभने यो वेट चाहिँ सम्पूर्ण तपाईँको माया हो क्या यो यसको वेट होइन यो सम्पूर्ण तपाईँले दिनुभएको म प्रति माया र आशीर्वाद माया र आशीर्वाद तपाईँले दिनुभएको यो सम्पूर्ण माया आशीर्वाद सदैव मेरो शिरमा राखेर हिँड्नेछु र सदैव एउटा नेपाली सङ्गीतलाई मेरो अन्तिम सास रुन्जेलसम्म गीत सङ्गीतबाट मनोरञ्जन दिने तपाईँहरूलाई कोसिस गर्नेछु ओके अब जस्तो विजेता भइसकेपछि विजेताले पाउने धेरै प्राइजहरू रहेको छ भोइस अफ नेपालले दिएको होइन 25 लाख जस्तो पैसा भयो त्यो पैसाहरू के गर्नु हुँदैछ त्यसपछि अनि योजनाहरू एउटा हुन्छ नि सँगै अनि आई थिङ्क पल्सर होला होइन बाइक पनि पाउनु भएको छ पल्सर बाइक उही किने कतिको रहर्छ के छ होइन अलिकति प्राइजको बारेमा प्राइज चाहिँ पल्सर बाइक अनि फोन अनि थुप्रै अरू थुप्रै कुराहरू छ होइन अब किनभने मेरो त लाइसेन्स पनि छैन यहाँको सो उही किने कुरा चाहिँ अब बिस्तारै होला होइन अनि त्यही हो अब यति धेरै माया दिनुभएको छ थ्याङ्क यू सो मच एभ्रीवन अब यो यात्रामा सुरुवातदेखि एकदमै अगाडि एकदम हुन्छ नि दाईको भ्लग पनि हेरिरहेको हुन्थ्यो कि टिम राजुको चाहिँ एकदमै बोन्डिङ बवाल थियो भन्ने चाहिँ जो प्रतिस्पर्धीहरूको पनि सुनिरहेको हुन्थ्यो कि बबी दाई अब कस्तो फिल हुँदो रहेछ यो ट्रफी जो सिजन टूदेखि होइन 3-4 वर्ष कुरियो फाइनली अब ढिलायो तर कडा आयो क्या होइन त्यही त अनि यसमा चाहिँ अब मेन कुरा चाहिँ अब दर्शकहरूले धेरै माया गर्नुभयो होइन तपाईँहरूले धेरै माया गर्नुभयो आशीर्वाद दिनुभयो त्यसरी टिम राजुलाई सपोर्ट गर्नुभयो त्यस एकदमै खुसी हुँदो रहेछ तर एकचोटि चाहिँ म त डर उफ्रिएको थिएँ कि ढुकढुक चाहिँ डेन्जरै हुने रहेछ लाइफमा फर्स्ट टाइम यस्तो ढुकढुक मलाई होइन भएको थिएन कि राजु दाईलाई एकदम धेरै हेरिराखेको थियो कि राजु दाई चाहिँ आँसु खस्लै जतिको भएको थियो कि दाई यस्तो हो अब 2022 इयर चाहिँ मेरो लागि 22 भनौँ न यो अब लगभग हामी अन्तिम अन्तिम पाइरहेछौँ होइन यो वर्ष चाहिँ मेरो लागि एकदमै शुभ रह्यो हरेक धेरै कुराले अब सगरमाथाको चुचुरोदेखि लिएर अब विभिन्न भनौँ न योपालिको टुरहरूदेखि लिएर होइन मेरो ब्यान्डको टुरहरूदेखि लिएर गीतहरूको हिसाबले लिएर र अहिले आएर यो भोइसको यहाँसम्म भनौँ न यो विजेता टिम हुन्जेलसम्म एकदमै शुभ रह्यो अब यसको लागि चाहिँ अब त्यही हो हिजो राम्रो कर्म गरेको थिएँ होला त्यसको फल पाउँदैछु र अर्को सबैभन्दा ठुलो कुरा आज बिहान मैले लेखेको थिएँ कि जसरी जोजोको टिमलाई तपाईँहरूले माया गर्नुभएको छ त्यही त्यो माया र आशीर्वादले गर्दा चाहिँ हामी अगाडि बढिरहेका छौँ र आज पनि यो माया र साथ रहिरहनेछ भन्ने आशा गरेको छु विश्वास लिएको छु भने मैले मेरो पेजमा मैले सेयर गरेको थिएँ अनि थ्याङ्क यू सो मच जोजोलाई यति धेरै विश्वास गर्नुभयो र जोजोले जसलाई छानेको व्यक्ति थियो उहाँलाई यो स्थान दिनुभयो तपाईँहरूको माया तपाईँहरूको आशीर्वाद हामीलाई रहिरहौँ र हामी सक्दो अब करणलाई अब मैले डोराउने प्रयास गर्छु हामी हुन्छ नि सकेसम्म हामी धेरै टुरहरू सँगै गर्ने प्रयास गर्छु हुन त एक वर्षसम्म त उहाँको अब त्यो भोइसकै कन्ट्र्याक्टमा होला तर भए पनि अब इट्स अ लङ वे टु गो होइन त्यसले गर्दाखेरि अब हामी धेरै यात्राहरू धेरै चिज गर्नेछौँ धेरै चिज गर्ने प्रयास गर्नेछौँ अब यही गर्छु त भन्दिनँ हेर्दै जाउँ राम्रो कर्महरू गर्ने र सबै सम्पूर्ण मनलाई जोड्ने प्रयास गर्छु होइन भाइ ओके सर अब परिवारको तर्फबाट भेनाजु नि हुनुहुन्छ अलिकति परिवारको कुराहरू पनि सुनौँ न होइन अब अहिले यो खुसी परिवारमा पनि अमेरिकामा पनि त्यस्तै उल्लास भइरह होला फर्स्ट त सम्पूर्ण तपाईँहरूलाई एकदम धन्यवाद त्यहाँ आइदिनु हो यत्रो क्यामेराको अगाडि बोल्न अब कसरी बोल्ने डर लागिरहेछ पहिलोचोटि सर ढुक्कले तपाईँहरू अब खुसी भन्दा त अब हामी परिवारको मात्रै जित होइन सम्पूर्ण नेपालीको जित हो सम्पूर्ण सबै कन्टेस्टेन्टहरू नै एकदम कडा हुनुहुन्थ्यो होइन तर स्पेसल करणको विषयमा चाहिँ देश छोडेर एउटा अर्को नयाँ देशमा पुगेको मान्छेले आफ्नो नेपाली गीत सङ्गीतलाई माया गरेर यही देशमा आएर सङ्घर्ष गर्नुको लागि गरेको कारणले गर्दा उहाँले सबैले भोट गरिदिनु भयो होइन
त्यो नै मेरो लागि ठुलो कुरा र हामी सम्पूर्ण परिवार खुसी छौँ र हाम्रो तर्फबाट यहाँ सबैलाई धेरै धेरै धन्यवाद सम्पूर्ण नेपालीभाषी हरेक मुलुकमा बस्नुहुने मानिसहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र अलिकति भाषा र संस्कृति जोड्दा चाहिँ जस्तै अब उसले आफ्नो सबै व्याकरणहरू भनिरहेको छ होइन तर हाम्रो यस्तो सम्बन्ध छ म नेपाली नागरिक मेरो शङ्खासभा जिल्ला घर होइन तर पनि मैले भुटनिज कमिटीमा विवाह गरेर म उहाँ पुगेँ होइन त्यो कारणले हामी एउटा एकअर्कामा एकदम घनिष्ठ नङ र मासु जस्तै सम्बन्ध छ त्यो कारणले गर्दाखेरि यहाँ सम्पूर्णले माया गरिदिनु भयो धेरै धेरै धन्यवाद तपाईँहरूलाई हामी धेरै खुसी छौँ थ्याङ्क यू सो मच फर एभ्रीबडी ओके अब लास्ट क्वेसन है करणजीलाई मेरो चाहिँ ठ्याक्कै तपाईँ प्रतिस्पर्धीहरू आउट भइरहँदाखेरि एकदम धेरै भावुक हुनुहुन्थ्यो रुनुहुन्थ्यो अझ खुसीको आँसु चाहिँ झरेन अब यो चाहिँ कस्तो भयो भने मैले सोच्दै नसोचेको माया दिनुभयो तपाईँले होइन त्यो भएर मैले यसलाई रुनुभन्दा पनि हाँसेर सेलिब्रेट गर्नु जस्तो मलाई फिल भयो होइन किनभने मैले अघि पनि भने होइन मेरो जन्म नेपालमा भएको हो अनि म सानै उमेरमा अमेरिका गएँ होइन तर अब उहाँ जाँदै गर्दा म किन फर्केर यहाँ आएँ त होइन किनभने मेरो देश मेरो भाषा नेपाली हो संसारको जुनै कुनामा रहे पनि मैले आफ्नो भाषा संस्कृति सम्झेर यो ठाउँसम्म आएँ अनि तपाईँको यति धेरै न्यानो माया पाएँ होइन त्यो नै मेरो लागि अथाह छ ती कुराहरूले गर्दा नै मलाई रुनबाट वञ्चित गरायो ओके अब लास्टमा हामी दुवैजनाबाट एउटा गीत चाहिँ हामी सुन्छौँ है त विजेता र के गर्ने करण मेरो नेपाल ओके एउटा प्रश्न है करण सरलाई एकैछिन गीत गाइसकेपछि गरौँ तपाईँ विनर त बन्नुभयो यो सिजन 4 को नेपाल नेपाली सङ्गीतमा तपाईँले योगदान दिनुहुन्छ भन्ने नेपाली जनताले कसरी विश्वास गर्नु त्यो चाहिँ अब मेरो त मलाई चाहिँ लाग्छ मेरो आजबाट चाहिँ एकदमै झन् ठुलो रियल जर्नी स्टार्ट भएको छ होइन अब मैले तपाईँहरूलाई आउँदो दिनमा अझ धेरै राम्रो राम्रो गीत सङ्गीत दिने वाचा गर्छु होइन मैले भने नि म बसाएको हिसाबले अमेरिका बसे पनि त्यहाँ पनि म नेपाली नै बोल्छु अनि नेपाली समाज नै छ तर म अब चाहिँ झन् म एकदमै सक्रिय हिसाबले कामहरू गर्नेछु किनभने तपाईँले यति धेरै विश्वास यति धेरै माया गरेर टिम राजुबाट हामीलाई विजेता गराइदिनु भयो होइन यो ट्रफी मेरो मात्रै होइन होइन यो ट्रफी सम्पूर्ण तपाईँको मायाको हो त्यो भएर मलाई विश्वास छ तपाईँको मायालाई म कहिले पनि कुल्चेर नकारेर हिँड्नेवाला छैन थ्याङ्क यू अब गीत गाउँ ओके ल एनिथिङ जुन गाने हुन्छ मेरो नेपाल ओके त्यो गाउनुभन्दा अगाडि हाम्रो जति पनि यो भोइसको अब अल द टिम जति पनि हाम्रो यो भनौँ न यो हाम्रो भोइस फ्यामिली भनौँ न यसमा चाहिँ हाम्रो यहाँ गार्डदेखि लिएर हाम्रो किचन स्टाफदेखि लिएर स्टाइलिस्टदेखि लिएर सम्पूर्ण म्युजिसियन भाइहरू साथीहरूदेखि लिएर हाम्रो यो जति पनि क्यामराम्यान छ जति पनि भनौँ न प्रडक्सन टिम छ लक्ष्मणजी त्यस्तै हाम्रो सुशीलदेखि लिएर जति पनि छ इच एन्ड एभ्री वान जतिजना हामी इन्भल्भ छ लगायत हाम्रो करण भाइ छ त्यहाँ हेरिरहेको छ है करण भाइ अनि त्यसपछि लगायत जति पनि हाम्रो यो ट्यालेन्ट्सहरू हुनुहुन्छ जुन यो भोइसमा आउनुभयो पार्टिसिपेट गर्नुभयो टप फोरहरू भनौँ जति पनि छ उहाँहरू सबैजनालाई वन्स अगेन थ्याङ्क यू सो मच र भनौँ न यो भोइस अफ नेपालको अब यो सोलाई यति धेरै मन पराइदिनु भएकोमा एकदमै धेरै धन्यवाद अनि वन्स अगेन करण थ्याङ्क यू सो मच कि भनौँ न हाम्रो टिमलाई यसरी एकदम गौरवित भनौँ न बनाएकोमा होइन एकदमै धेरै धन्यवाद र आगामी दिनमा आउने साङ्गीतिक यात्राको एकदमै धेरै शुभकामना अनि अघि आफूले भने जस्तै आइम रियली प्राउड कि अब ला कसरी बोल्छ होला जस्तो लाग्यो तर जे होस् जति मैले बोल्थेँ त्योभन्दा नै कडा बोल्दो रहेछ आइम रियली प्राउड अफ मैले थोरै कुरा जोडिहालेँ अनि विशेष मैले धन्यवाद दिन अघि छुट्याइरहेको रहेछु विशेष धन्यवाद द भोइस अफ नेपाल टिमलाई लक्ष्मण सर सुशील सर अनि विशेष धन्यवाद करणराज कार्की सर जो म्युजिक डिरेक्टर हुनुहुन्छ उहाँले पनि मलाई धेरै साथ सपोर्ट गर्नुभएको छ मलाई उहाँले धेरै कुराहरूमा जस्तै गाउने कुराहरूमा लिएर धेरै कुरामा मलाई सपोर्ट गर्नुभएको छ अनि विशेष धन्यवाद राजु सरलाई पनि धेरै धन्यवाद दिन चाहन्छु मलाई विश्वास गरेर टिम राजुमा उहाँले लिइदिनु भयो अनि धन्यवाद मेरो बबी सरलाई पनि धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण तपाईँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु होइन तपाईँहरूको अथाह माया तपाईँहरूको अथाह साथ सपोर्टले गर्दा आज टिम राजु ले फर द फर्स्ट टाइम विन गरेको छ होइन मलाई आशा छ आफ्नै हो मलाई आशा छ तपाईँहरूले आउँदो दिनमा पनि टिम राजुलाई यसरी नै माया साथ सपोर्ट गरिदिनुहुनेछ र सम्पूर्ण यो मेरो मात्रै होइन जित सम्पूर्ण नेपाली भाषी संसारभरि छरिएर बस्नुभएको तपाईँकै जित हो यो थ्याङ्क यू मेरो नेपाल मेरो नेपाल मेरो नेपाल मेरो देश
लाग्छ प्यारो मेरो देश मलाई लाग्छ प्यारो हस थैंक यू सो मच थैंक यू सबैजनालाई धन्यवाद है हजुरलाई थैंक यू